खाना पकाउन ट्राई चाहिँ मैले कहिलेकाहीँ पानी उमाल्न ट्राई गर्छु, पानी चाहिँ राम्रै उमाल्नुहुन्छ होइन? कहिले अन्डा उसिन्न ट्राई गर्छु। मेरो साइडदेखि चाहिँ एकदमै खाना पकाउन चाहिँ एकदमै धेरै टाढाको कुरा हो। एकदमै मलाई आउँदैन। ह्याप्पी एनिभर्सरी। नेभर माइन्डको बर्थडे आज पहिलो वर्ष। भोक लागेर चाहिँ अति नै कहिलेकाहीँ चाहिँ आँसु पनि आउँछ होइन, त्यो भोक कन्ट्रोल गर्न नसकेर। कतिपय सेलिब्रेटी अथवा केटा मान्छेहरू चाहिँ अलिक जुठो पनि खाइदिने। मेरो बानी के छ भने चाहिँ म कसैको पनि मैले पनि मेरो घरमा बुवा मुवाको पनि मैले हामी चाहिँ जुठो नखाउँ भन्छु भने कि सकभर। चाहिँ मम्मीले बनाएको खाना र बाहिरको रेस्टुरेन्ट खाना कुन मिठो हो? सबभन्दा मिठो त मम्मीकै हुन्छ होइन। अहिले चाहिँ एकदम मनपर्छ सी फुड मलाई, तर त्यो बेला चाहिँ भोमिट नै आएको थियो मलाई चाहिँ। हुन्छ नि खाने बित्तिकै बाहिर आयो। कलाकारहरूले चाहिँ जुन युट्युब च्यानल खोल्नुहुन्छ आफ्नै पर्सनल होइन, अनि त्यही माथि टिकटक बनाउनुहुन्छ, त्यो बनाइराख्दा त्यो एक्सपोजरले चाहिँ स्टार भ्याल्यु कम हुन्छ जस्तो लाग्छ यहाँलाई? त्यो चाहिँ हो होइन, तर अब पर्सनल्ली अब अनावश्यक कुराहरू सो अप गर्दा चाहिँ स्टार भ्यालु चाहिँ घट्छ। त्यो चाहिँ हो, त्यो चाहिँ हो। आउँदै भनेको जस्तै इक्जाम्पलको लागि सरी आज हामी यो नेभर माइन्ड रेस्टोरेन्टको यो वार्षिक उत्सवमा छौँ। पहिलो वार्षिक उत्सवमा हामीसँग चलचित्र क्षेत्रका युवा स्टार सबैको ढुकढुकी अहिले त जहाँ पल्साले हात हाल्यो त्यहाँ सफल हुन्छ भन्छ हामी र भइरहेको पनि छ। यसै बिचमा आजका प्रमुख अतिथि भएर आइसक्नु भएको छ, केक काट्नु भएको छ। हामीसँग यस रेस्टोरेन्टको सञ्चालक महेन्द्र साईजी हुनुहुन्छ। सुरुमा मैले महेन्द्र सरको केही कुराकानी सुन्छु। खासमा पल्सालाई नै किन बोलायो एउटा कुरा हुन्छ नि, धेरै कलाकार हुनुहुन्थ्यो, उहाँलाई नै किन एउटा कुरा र सँगै यो रेस्टुरेन्टमा थोरै बोल्नुहोस्। मेरो सोच के छ भन्दाखेरि जस्तै म अब लगभग 17 to 18 इयर्स बाहिर बसेँ होइन। बाहिर बस्दाखेरि म नेपाली धेरै चिज हेरेको थिएँ। उहाँको रियली भने अनेस्टली म फ्यान पनि थिएँ है। तर उहाँकोले आज नेभर माइन्ड रेस्टुरेन्टमा भेट पनि भयो र मेरो चाहना के थियो भनेपछि अब हामी विदेशमा नै मान्छेहरू बसिरहेका छौँ, गइराखेको छौँ र आफ्नो देश फर्केर पनि आफ्नो देशमा कुनै एउटा राम्रो बिजनेस गरौँ जहाँ 4 मान्छे आएर चिनाओस् र उहाँहरूले पनि सफलता होस् र हामीले पनि एउटा राम्रो के गरौँ भन्ने एउटा मेरो चाहना थियो। सोचिराखेको थिएँ। सोच्दाखेरि अब मैले के गर्ने त? नेपालमा अनि कहीँ हर जग्गा रेस्टुरेन्टमा गएँ, हर जग्गा गएर खाना पनि टेस्ट गरेँ मैले, के कमी रहेछ, कस्तो रहेछ, अब हामीले के गरेर राम्रो हुँदो रहेछ भनेर चाहिँ अनि एउटा थिङ्किङ गरेर नै नेभर माइन्ड नै राख्नु पऱ्यो भनेर चाहिँ नेभर माइन्डको डिफ्रेन्ट अब क्याबिन, भिभिआइपी यसलाई चाहिँ ए ग्रेड रेस्टुरेन्ट भनिन्छ। नेपालमा ए ग्रेड रेस्टुरेन्ट धेरै कम छ होइन पुजाजी। अब यो फिल लिनको लागि या त हामीले स्टार होटलमा जानु पऱ्यो 5 स्टार। अब 5 स्टारमा हर मान्छे जानलाई तर सोध्छ तर भ्याउँदा पनि भ्याउँदैन। त्यो 5 स्टार जस्तै फिल गरौँ नेभर माइन्डमा आएको गेस्टहरूलाई, अतिथिहरूलाई जति पनि आउनुहुन्छ उहाँलाई 5 स्टार फिलको म सर्भिस गरौँ भन्ने एउटा मेरो सोच पनि थियो। र खोल्दाखेरि कोभिड पनि भयो। अब कोभिड हुँदाखेरि बित्यो कोभिड। अब 1 वर्ष भयो। 1 वर्षमा अब हाम्रो पल्साजीबाट आज एनिभर्सरीमा गऱ्यो। अब म यो चाहन्छु कि हर ब्रान्च मोर देन 10 ब्रान्च म्याडमले भन्नुभएको छ, मेरो पनि अबको फ्युचर के छ भने चाहिँ मोर देन 10 to 20 ब्रान्च नेपालमा नेभर माइन्डको ब्रान्च बनाउने भन्ने एउटा सोचमा छु। अफकोर्स हुन्छ र हर सोचमा पल्साजीलाई नै अब ओपनिङ र उद्घाटन गर्ने पनि एउटा पर्मानेन्ट नै गरौँ, साथ दियो भने भन्ने म एउटा सोचमा छु। ओके, अब आज चाहिँ ओपनिङ मात्रै आउनु भएको छ, अब ब्रान्ड एम्बेसडर नै बनाइन्छ कि जस्तो पनि लागिरहेको छ यो उहाँको कुरामा। किनकि 20वटा ब्रान्च खोलिसके पछाडि होइन अब त्यसरी अगाडि बढ्दा अझै राम्रो हुन्छ मैले बुझेको। र पल्सीको कुराकानी सुनौँ न। यो रेस्टुरेन्ट ओपनिङमा धेरै जस्तो देखिँदैन, अलिक फरक आजको माहौल होइन। र खानाको कुरामा पनि पल्सालाई त्यति धेरै चुजी हुनुहुन्न जस्तो खानामा पनि, अथवा आफूलाई मन पर्ने आफ्नो शरीरले भ्याउनेसम्म पनि त्यस्तो त्यो पनि धेरै चुजी हुनुहुन्न जस्तो लाग्छ। सुनौँ। होइन, खानामा चाहिँ के छ भनेपछि अब मलाई यो चाहियो त्यो चाहिँ छैन, अगाडि जे छ त्यो चाहिँ म पेटभरि खाइदिन्छु नि, त्यो चाहिँ हो। र त्यही त अब र उहाँले भने जस्तै अब यो कोरोनाको टाइममा यस्तो अब अवस्थामा पनि उहाँहरूले चाहिँ आँट गरेर खोल्नु भएको छ। त्यो नै सबभन्दा ठुलो कुरा हो। र विदेशमा हुँदा पनि आफ्नो देशमा केही गरौँ, देशमा केही व्यापार गरौँ भनेर चाहिँ एउटा खोल्नु भएको छ र जागिर दिनुभएको छ। कतिजना स्टाफ हुन्छ त्यो मलाई थाहा छैन, तर सबैको एउटा रोजगारको बाटो चाहिँ सिर्जना गरिदिनु भएको छ। त्यसको लागि थ्याङ्क यू, तपाईँलाई बधाई छ। र प्रत्येक ठाउँमा तपाईँको खोलोस् ब्रान्चेसहरू र त्यसमा गएर ओपनिङ गर्न पाऊँ त्यही भन्न चाहन्छु। र उहाँले भने जस्तै यो अब म भिजिट त गर्न पाएको छैन, भिजिट गर्छु म एकछिनमा।
र त्यो भिभिआइपी त्यो एउटा चाहिँ सेवा छ, त्यो लेभलको एउटा खाना फुडदेखि लिएर यहाँको इन्भाइरोमेन्टदेखि लिएर सबै छ भन्नुभएको छ। यो चाहिँ एकदमै राम्रो कुरा हो यो चाहिँ। महेन्द्र सर, जस्तो भिभिआइपीको कुराकानी आयो नि, जस्तो 5 स्टारमा जान जसलाई पनि मनपर्छ त्यहाँ गएर खाउँ भन्ने, तर अहिले भने जस्तो दक्षले नभ्याउन सक्छ। त्यो लेभलको सुविधा यहाँ दिन्छु, बिल कम हुन्छ, यही होइन तपाईँले भन्नु खोजेको? 100% स्पेसल के छ भने चाहिँ हामी कहाँ मोर देन अहिले हामी कहाँ दक्षिणकाली र अनि हाम्रो कीर्तिपुरमा मोर देन 14,000 कालिज छ। स्पेसल भनेको हाम्रो कालिज हो र हाम्रो ताजा कालिज आफ्नो फर्मबाट आइरहने र आएको मान्छेले कसैलाई यसो कालिज खान मन लागेछ, खान चाहन्छु, कालिजको सुप पिन चाहन्छु भन्ने नेभर माइन्ड भनेको काठमाडौँमा एउटा नै ब्रान्च हो। अफकोर्स म यो भन्न पनि चाहँदैन कि अन्त पनि नपाइला, तर स्पेसल हाम्रो के छ भने हामी कहाँ ताजा फर्मबाट आएको कालिजहरू हाम्रोमा मोर देन 11,000 कालिज कीर्तिपुरमा ब्रान्चमा छ र स्पेसल डिस भनेको यहाँको फेमस कालिज सुप र कालिज खाना होइन। अब हाम्रो कालिज खाना मन लाग्यो भनेपछि नेभर माइन्डमा सम्झिनुको लागि होइन, त्यो एउटा भयो। र सेकेन्ड थिङ भिभिआइपी भन्नाले हामी कहाँ के छ भने चाहिँ एउटा क्याबिनमा मोर देन 10 पिपल, मतलब 10 जना बसेर मजाले फ्यामिलीलाई कसैले डिस्टर्ब नगरेर होइन सबै फ्यामिली आएर खाना सक्नुहुन्छ। र हामी कहाँ त्यहाँ फ्यामिलीहरूले सुप खाओस् या एउटा कफी खाए पनि एउटा आएर बसिदिए पनि हामीले कुनै पनि चार्ज छैन, एक गिलास पानी पिदिए पनि हामी कहाँ कुनै पनि चार्ज छैन। हामी कहाँ टेबल क्लथदेखि लिएर टेबल न्यापकिनदेखि लिएर लाइक फिल 100% ए ग्रेड रेस्टुरेन्ट नै हामीले बनाएको छौँ रामनगरमा। पलजी, जस्तो तपाईँलाई मनपर्ने के हो? जस्तो तपाईँ चिकन, मटन, अहिले आज खाना विशेष कुराकानी गर्नु खोजिरहेको छ तपाईँसँग, चलचित्रको कुराकानी अलिक पछाडि गरौँला। सबैभन्दा मनपर्ने के छ? चिकनमा अथवा मटनमा अथवा परिकारमा सबैभन्दा बेस्ट लाग्ने? परिकारमा यस्तो मटन चिकन सबै मनपर्छ होइन। अब चाहिँ कालिजको कुरा गर्नुमा छ भने कालिजको अब परिकार खाना चाहिँ म आउँछु र मैले अघि भने जस्तै अगाडि खाना मलाई जस्तो सबसे दाल भात तरकारी मासु हो होइन। हुन्छ नि, अगाडि मासु भए पनि नभए पनि मलाई केही छैन, तर खाना चाहिँ एकदम मनपर्छ मलाई नेपाली दाल भात तरकारी। त्यसमा चाहिँ अब झन् मिठो चिज परिकारहरू अब मटन परिकार होस् या चिकनको या कालिजको भयो भने त झनै सुनमा सुकाउनु हुन्छ जस्तो लाग्छ। अहिलेसम्म तपाईँले नखाएको जस्तो कालिज खाइसक्नु भएको छ होला, यसको चाहिँ मासु खानु मन लाग्छ भन्ने छ त्यस्तो परिकारमा? यसकै भन्दा चाहिँ अब छैन, आइडिया छैन मलाई, तर हुन्छ नि मैले टेस्ट नगरेको चिजहरू चाहिँ टेस्ट गर्नु मन छ। यहाँनिर त्यस्तो चिज के छ सर कालिज बाहेको कुरा भनिदिनुहोस् न, पल्सालाई आज खुवाएर पठाउन आज सम्भव भएसम्म? उहाँलाई स्पेसल हामीसँग भन्छ नि अब लोकल कुखुरा जो फर्ममा चरेको लोकल कुखुराको पनि स्पेसल सुपदेखि लिएर कुनै आइटमहरू उहाँलाई खुवाउनु पर्ला आज। र अन्य विभिन्न लाइक हाम्रो टिमुर भन्ने एकदम फेमस हुन्छ है, टिमुरे कालिज भन्ने एकदम राम्रो डिस चाहिँ सेफले राम्रो बनाएर राखिरहेको छ। अनि स्पेसल हाम्रो के छ भन्दाखेरि कुनै पनि खानाहरू चाहिँ सेफलाई स्पेसली मेरो एडभाइस के छ भने चाहिँ वेटिङ फर जस्ट 15 to 20 मिनट वेट गर्नुपर्छ खाना खानको लागि, किनकि जो पनि खाना सबै फ्रेस एकदम ताजा खाना र फ्रेस आएको मान्छेले फ्रेस खाना खाउँ ताजा खाउँ भन्ने त्यो हाम्रो चाहिँ पहिला सबभन्दा प्रथम त्यो छ। र हामीले कुनै पनि चिजलाई कस्टमरलाई एटलिस्ट 20 to 15 मिनट खाना अर्डरको लागि वेट गर्छ। ताजा खाना जे पनि उहाँले अब लोकल कुखुरा खान्छ लोकल कुखुरा ताजा नै बन्छ, उहाँले चाहिँ अब कालिज खान्छ काला पनि ताजै बन्छ, र अन्य खाना मटनदेखि लिएर अन्य चिकनदेखि लिएर सबै प्रक्रियाहरू यहाँ स्पेसल पाउनुहुन्छ। पल्जी, जस्तो खानाको कुरामा सेलिब्रेटीहरू अलिक भनौँ न त्यसमा अलिक ध्यान दिन्छौँ रे होइन, मेन्टेनको कुरा हुन्छ। सुटिङमा कतिको खानुहुन्छ तपाईँले? जस्तो धेरैले थाहा छ महानायक राजेश हमालले चाहिँ सुटिङमा आफ्नै खाना लिएर जानुहुन्छ भने जस्तो पल्साको चाहिँ के रहेछ? जस्तो खाना बन्छ त्यस्तै छ कि अलिक दुःख दिनुहुन्छ कि तपाईँले त्यहाँ खाना बनाउनेलाई के छ? अब यसको बारे चाहिँ मैले भन्नुभन्दा पनि अब मेरो सुटिङमै गएर सोधेको भए राम्रो हुन्थ्यो होइन। सायद मलाई लाग्छ सबभन्दा चाहिँ नि दुःख नदिने कलाकारमा म पर्छु होला, एकदमै सन्तोकी भन्छ नि, जे दिए पनि खान्छु मैले, जतिखेर दिए पनि खान्छु मैले। हुन्छ नि अब कहिले सुटिङमा हामी 24 घन्टा काम गर्दाखेरि एकपटक पनि खानुपर्छ कहिलेकाहीँ, यो हुन्छ सुटिङ गर्दा गर्दा नभ्याएर कहिलेकाहीँ 2-3 पटक पनि खानु पाइन्छ होइन। म 2-3 पटक पनि खान सक्छु, 24 घन्टामा एक पटक पनि खान सक्छु म।
सो जे आउँछ अगाडि खान्छु म चाहिँ त्यस्तो चुजी केही छैन र कन्सियस पनि छैन म खानामा किनभने मेरो डेली डे बाई डे सुट भइरहन्छ अनि एक्सर्साइज पनि बढिरहन्छ एभ्रिडे डान्स गर्नुपर्छ होइन र अब सायद अब घरमा बसिरहेको भए चाहिँ कन्सियस हुनु पर्थ्यो होला मेरो हेल्थको लागि म मोटाउँछु कि भन्ने र त्यही कन्सियसमा चाहिँ अलिकति चिलो कम खान्छु होइन अनि तर अरू चाहिँ जे आउँछ मजाले बनाउँछु जस्तो कि कुनै त्यस्तो खालको मोमेन्ट छ सुटिङमा खाना खान नपाएर अथवा भनौँ न त्यो काम गर्दा गर्दा थकिँदै ढलेको अथवा त्यस्तो खालको कुनै छ अहिलेसम्मको सन्दर्भमा भोक लागेर चाहिँ अति नै कहिलेकाहीँ चाहिँ आँसु पनि आएको छ होइन त्यो भोक कन्ट्रोल गर्न नसकेर त्यो भएको छ कति ठाउँमा जस्तो अब के हुन्छ भनेपछि अब खाना रेडी भइरहेको हुन्छ तर अब के कस्तो माहौल के हुन्छ भनेपछि यो घाममा चाहिँ हामी डे लाइटमा चाहिँ हामीले सुट सक्नै पर्छ भन्ने हुन्छ अब एउटा अवस्था आउँछ कि त्यो बेला चाहिँ जस्तो हामी त्यो टेक्निसियनको डिरेक्टरको निर्माताहरूको पनि हामीले त्यो प्रब्लम बुझिदिनुपर्छ र अहिले मलाई भोक लाग्यो म अहिले नै खानुपर्छ भन्ने चाहिँ म चाहिँ भन्दैन क्या सो त्यो बेला चाहिँ कहिलेकाहीँ ल है भोक लागिसकेको हुन्छ अति नै गाह्रो भइरहेको हुन्छ त्यही पनि हामी चाहिँ कन्ट्रोल गरेर बसिरहेको हुन्छौँ त्यो धेरैचोटि भएको छ एकपल्ट होइन धेरैपल्ट भएको छ जस्तो सुटिङमा चाहिँ खाएर कसैले सुरु गर्छन् कसैले अलिक पछि ढिलो खान्छन् होइन त्यो चाहिँ के हुन्छ कसैले चाहिँ घन्टा घन्टा खान्छ कुनै सेलिब्रेटीले है तपाईँको सन्दर्भमा चाहिँ के हुन्छ होइन आफूसँग छ भने त अब जति बेला खाए पनि भइहाल्यो तर हामीसँग फुड हामीसँग हुँदैन अब आफ्नो पकेटमा या आफूसँग क्यारी गरेर हुँदैन हामीले तर किचनमा चाहिँ पाकेको हुन्छ जतिखेर एउटा रुटिन हुन्छ बिहान जाने बित्तिकै ब्रेकफास्ट खान्छौँ 9 बजीतिर सुटिङमा चाहिँ त्यसपछि लन्च हुन्छ 2-3 बजे 3-4 बजे कहिलेकाहीँ 4-5 बज्छ बेलुका होइन त्यसपछि डिनर हुन्छ बेलुका त्यही नै हो त्योभन्दा एक्स्ट्रा चाहिँ हामीले खाना पाउँदैन टाइम पनि हुँदैन फेरि अब कतिपय सेलिब्रेटी अथवा केटा मान्छेहरू चाहिँ अलिक जुठो पनि खाइदिने एकै ठाउँमा राखेर मोमो होस् न अरू कुरा होस् खाइदिने हुन्छ तपाईँले खानु भएको छ त्यस्तो कुनै अलिक नजिकका सेलिब्रेटिज अथवा सहकर्मीहरूसँग यस्तो हो सबको बानी हुन्छ कसैको खाने जुठो खाने बानी हुन्छ कसैको हुँदैन तर म चाहिँ खाँदिनँ जुठो एकदमै मलाई मन पर्दैन नायिकाको पनि कसैको पनि खाँदैन कसैले कुनै नायकले चाहिँ आफूलाई मनपर्ने नायिकाको जुठो खान सक्छ नि त अनि यसमा नायक नायिका भन्दा पनि जसको पनि हुन्छ जस्तो अब मलाई तपाईँको मिल्ने साथी छौँ र मलाई जुठो चल्छ भनेपछि तपाईँको पनि खान सक्छु मैले तर मेरो बानी के छ भने चाहिँ म कसैको पनि मैले पनि मेरो घरमा बुवा मुवाको पनि मैले हामी चाहिँ जुठो नखाउँ भन्छु भने कि सकभर अझ गुलियोमा त झन् हामीले यसलाई स्टप नै गर्नुपर्छ जुठो चाहिँ खाने हुन्न गुलियो चिज चाहिँ र अरू पनि सकभर नखाएको राम्रो ओके अब अन्य साथीहरूलाई केही छ भने अलिक नजिक आइदिनुहोस् है किनकि प्रश्नहरू छ भने म सोध्नलाई हजुर माइक दिनु फेरि पनि अर्कोपटक आफ्नो गर्लफ्रेन्ड लिएर चाहिँ तपाईँ कहिले आउनु पहिला चाहिँ कहिले आएको थिएँ म फेरि पनि भन्नुभएको छ र कुनै पनि रेस्टुरेन्टमा आइराख्दा चाहिँ होइन आफ्नो गर्लफ्रेन्डसँग आउँदा र फ्यामिलीसँग आउँदाको डिफ्रेन्स के हुन्छ पक्कै पनि तपाईँले एक्सपिरियन्स गरिसक्नु भएको होइन यस्तो हुन्छ अब गर्लफ्रेन्डसँग नै आउनुपर्छ त्यो छैन फ्यामिलीसँग आउँदा भनेको एउटा फ्यामिली इन्भाइरोमेन्ट हुन्छ एउटा त्यो रेस्पेक्ट एउटा संस्कार हुन्छ नि एउटा फ्यामिलीसँग त्यो अलिकति कति खोल्ने कति नखोल्ने हुन्छ भने साथीहरूसँग आउँदा चाहिँ अब आफ्नो इन्जोय गरेर आइया हुन्छ मजाले चाहिँ अब ह्याङआउट गरेर आइन्छ कहिलेकाहीँ त्यो चाहिँ हुन्छ एकदम फ्रिली बस्न पाइन्छ साथीहरूसँग गफ गर्नु पाइन्छ तर फ्यामिलीसँग अलिकति एउटा चाहिँ बााउन्ड्री हुन्छ त्यही हो पल्जीलाई मेरो क्वेसन है त चाहिँ मम्मीले बनाएको खाना र बाहिरको रेस्टुरेन्टको खाना कुन मिठो हो सबभन्दा मिठो त मम्मीकै हुन्छ होइन तर हामीले चाहिँ कहिलेकाहीँ आफ्नो अब टेस्ट चाहिँ फरक होस् भन्नाले चाहिँ टेस्ट चाहिँ फरक होस् भन्नको लागि नै रेस्टुरेन्ट खोले हुन्छ मैले अस्ति एकजना रेस्टुरेन्टकै एकजना मान्छेलाई सोधेँ मैले पोखरामा उहाँले खोल्यो हुनुहुन्थ्यो मेरो दाइले त्यहाँ त अलरेडी त्यति धेरै छ त रेस्टुरेन्ट किन खोल्ने भनेर क्वेसन गरेँ कि र उहाँले मलाई यति सानो यस्तो राम्रो एन्सर दिनुभयो हेर्नुहोस् अब मान्छेको जिब्रो हो टेस्ट चाहिँ एभ्रिडे फरक चाहिन्छ अरे कि आज मैले इटालियन खाएँ भने चाहिँ भोलि चाहिँ चाइनिज खान मन लाग्छ अरे सो त्यो टेस्ट चाहिँ चेन्ज गर्दा गर्दै मान्छेहरू त्यही ठाउँमा घुमिरहन्छ अरे क्या 100वटा रेस्टुरेन्ट होस् तर मान्छेहरू त्यही ठाउँमा त्यो सर्कल भइरहन्छ अरे कि सो त्यही भएर रेस्टुरेन्ट हामी जति खोल्दा पनि चल्छ भन्ने कुरा त्यो थियो र त्यही अब सबसे मिठो त मम्मीको भइहाल्छ नि त्यसपछि चाहिँ रेस्टुरेन्टको पनि अब हुन्छ पल्जीको मम्मीको चाहिँ के छ त स्पेसियालिटी हुन्छ नि के हालेर चाहिँ एकदम पकाउँदा एकदम मिठो पार्नुहुन्छ उहाँले मम्मीको चाहिँ के छ भनेपछि सबभन्दा पहिलो चाहिँ माया उहाँले चाहिँ मिसाउनुहुन्छ
अनि आफ्नो छोराको लागि मेरो हस्बेन्डको लागि मेरो छोरीको लागि मिठो पकाउनुपर्छ भन्ने छ उहाँलाई र मलाई मनपर्ने चिजहरू तरकारीहरू उहाँले पकाइदिन्छ मेन त त्यो बाहेक त त्यस्तो केही छैन अलरेडी अहिलेसम्म एकदम वियर्ड खाना टेस्ट गर्नुभएको छ अबदेखि चाहिँ म जिन्दगीमा यो ट्राई गर्दिनँ भन्ने टाइपको खाना कुनै खानुभएको छ नेपालभित्र या त बाहिर कुनै त्यस्तो म नेपाली खाना त म सबै मनपर्छ सबै तरकारी सबै खाना सब मनपर्छ तर म हङकङ जाँदाखेरि फर द फर्स्ट टाइम म बाहिर कुनै कन्ट्री बाहिर गयो भने चाहिँ म हङकङ गएको थिएँ त्यो बेला सी फुड खानु पऱ्यो अनि अहिले चाहिँ एकदम मनपर्छ सी फुड मलाई तर त्यो बेला चाहिँ भोमिट नै आएको थियो मलाई चाहिँ हुन्छ नि खाने बित्तिकै बाहिर आयो भेजिटेरियन हुन कहिले ट्राई गर्नुभएको छ कि छैन लाइफमा ट्राई गरेँ नि मैले कति मसँग खाने बेला चाहिँ मटन हुँदैन कहिले कहिले चिकन हुँदैन त्यो बेला चाहिँ भेजिटेरियन नै हो पल्जी नमस्ते हजुर नमस्ते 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 ओके हुन त सुनलाई कसी लाउन पर्दैन यो तपाईँलाई पनि थाहा छ उखानको टुक्का बन्यो विशेष गरी नेपाली चलचित्र इन्डस्ट्रीमा फिल्म इन्डस्ट्रीमा पकेटको पत्रकारहरू केही आर्टिस्टहरूले बोकेर हिँडिरहेको हुन्छ क्या तर पल शाहको पकेटको पत्रकार देखिँदैन तर देखियो पकेटको पत्रकार यो कोही पनि होइन किन पलको एउटा इमेज देखेर यहाँसम्म आइपुग्यो तपाईँलाई कति खाँचो लाग्छ त पकेटको पत्रकार बोक्नुपर्छ बनाउनुपर्छ सुत्दा बस्दा हरेक ठाउँमा बोकेर हिँड्नुपर्छ क्यामेरा भन्ने कतिको लाग्छ पल शाहलाई सबभन्दा पहिला पत्रकार अनि आर्टिस्टहरूमा चाहिँ एउटा के चिज हुन्छ हुनु पऱ्यो भने चाहिँ एउटा खासमा एउटा हुन्छ नि अब शुद्ध एउटा भावनाले काम चाहिँ गर्नु पऱ्यो होइन मनदेखि काम गर्नु पऱ्यो अनि त्यसपछि त्यो पकेटको भन्ने कुरा नै नराम्रो छ खासमा कि पकेटको हिरो हिरोइन होला पकेटको पत्रकार पकेटको साथी त्यो चाहिँ त्यो ओड नै मलाई चाहिँ मन पर्दैन खासमा चाहिँ एकदमै नराम्रो भाषा लाग्छ म यो पकेटको अब मलाई चाहिँ यस्तो लाग्छ म अब कोहीसँग धेरै नजिक पनि छैन होइन कोहीसँग टाढा पनि छैन तर मैले चाहिँ उहाँले चाहे बेला उहाँले बोलाएको बेला र मलाई परेको बेला उहाँहरू हुनुहुन्छ र उहाँलाई परेको बेला म छु त्यो मात्रै हो र कोहीसँग नजिक हुन पाइन्छ फेरि कोहीसँग चाहिँ आत्मीयता हुन्छ एउटा आत्मदेखि चाहिँ कोही मान्छे मन पर्न सक्छ त्यो न कोही न पाइलट होस् चाहे डक्टर हुनसक्छ चाहे पत्रकार हुनसक्छ कि त्यो भन्दैमा मेरो मन मिल्यो भन्ने बित्तिकै फेरि पकेटकै हो भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ त्यही नै र पत्रकार र कलाकार चाहिँ कुन हदसम्म नजिक हुनु तपाईँलाई के लाग्छ नजिक कुन हदसम्म कुन लिमिटसम्म नजिक हुनु होइन यस्तो मैले भने नि अब कोही पनि लिमिटेसन भने कोही छैन क्या कोहीसँग पनि छैन लिमिटेसन भनेको म उहाँसँग पनि म नजिक हुनसक्छु या उहाँ चाहिँ मलाई उहाँ मन परेन या मनदेखि मलाई मन परेन भने चाहिँ म नजिक हुनै सक्दिनँ क्या त्यही भएर जोसँग तपाईँको मन मिल्छ नजिक हुनुहोस् एउटा लेभल चाहिँ हुन्छ फेरि एउटा चाहिँ एउटा पोइन्टमा कुन हदसम्म चाहिँ हामी आफ्नो भित्र कुरा खुलाउने कति कुराहरू उहाँको मैले कति कुराहरू बुझ्ने नबुझ्ने त्यो चाहिँ हाम्रो चाहिँ एउटा लेभल हुन्छ एउटा चाहिँ मेन्टेन गर्नुपर्छ र यसमा चाहिँ अब हामी धेरै क्लोज भयौँ यो पत्रकार हो योसँग म नजिक हुन्न है चाहिँ भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई तपाईँले त्यो लेभल मेन्टेन गर्नु भएको जस्तो फिल हुन्छ कि हुँदैन म मेरो साइडदेखि त मेन्टेन गरिरहेको छु फेरि यस्तो हुन्छ म कोहीसँग नजिक छैन भन्ने बित्तिकै त्यो फेरि मैले मेन्टेन गरेको छु भन्न मिल्दैन सायद म 20 जना 30 जना जति हुनुहुन्छ उहाँसँग क्लोज छैन नि त अहिले उहाँले पर्सनली चिनेको छैन नि त फ्यामिली उसको मनदेखि मैले चिन्न पाएको छैन सायद मैले एक हप्ता चाहिँ सबैको सम्मत गर्न सक्यो भने सायद भोलिदेखि मसँग 100 जना प्रेसको मान्छेहरू म सँगसँगै हिँड्ने पनि हुन सक्नुहुन्छ कि त्यही भएर मनदेखि चाहिँ आफ्नो मनले चिन्नुपर्छ मनदेखि चाहिँ अप्रिसिएट गर्नुपर्छ कि सबभन्दा पहिला के कुरामा चाहिँ पत्रकारसँग कलाकार क्लोज के कुरामा कतिसम्म कुरा चाहिँ निकाल्नु कलाकार अनि आफ्नो पर्सनल कुरा हुन्छ पत्रकार र कलाकार मात्र होइन हामीले मेरो पर्सनल कुरा मेरो भित्रको सिक्रेटहरू चाहिँ मैले आफ्नो फ्यामिलीलाई पनि भन्नुहुन्न होला है कति ठाउँमा मेरो बहिनीले के पनि देखिरहेको हुन्छ नि पलजी आफ्नो टोयलेटदेखि बाथरुमसम्म किचनसम्म चाहिँ देखिरहेको हुन्छ नि त युट्युब जति पनि नजिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबै कुरा त्यो होइन युट्युबमा आइरहेको हुन्छ होइन तपाईँकै केसमा कोही युट्युब पत्रकारले चाहिँ तपाईँको होम भिजिट गर्छौँ हामी बोलाउनुहोस् होइन तपाईँले ओके भनेको केसमा हामी आउँछौँ भनेको कन्डिसनमा चाहिँ पल शाहले आफ्नो होम भिजिट गराउनुहुन्छ कि किन त दुईजनामा चाहिँ अन्डरस्ट्यान्डिङ छ भने गर्नैपर्छ तर मैले अहिलेसम्म गरेको छैन किनभने मलाई त्यो ठिक लाग्दैन
आफ्नो घरको कुरा पर्सनल कुराहरू किन सो गर्ने कति कुराहरू देखाउनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई पनि होइन। आफ्नो अब आफ्नो स्टाइल हुन्छ मेरो मन त्यो छ भने चाहिँ अब सरको गोपिष्ण सरको चाहिँ फेरि ठिक छ नि त मेरो घरको सबै पेट पनि देखाउन म पाऊँ र देखाउनु सबले भन्न मन हुन्छ। सो उहाँको लागि त्यो ठिक हो, मेरो लागि त्यो ठिक होइन। त्यो चाहिँ पछिल्लो समय कलाकार र पत्रकारले आफ्नो धर्म चाहिँ कतिको निर्वाह गरेको जस्तो लाग्छ? होइन मैले चाहिँ अब सबै कलाकारको सबै पत्रकारको चाहिँ मैले के पनि त्यो बुझ्ने प्रयास पनि गरेको छैन। मैले चाहिँ सधैँभरि म आफ्नो लागि चाहिँ काम गरिरहेको छु होइन, आफू राम्रो गर्नु ट्राई गरिरहेको छु। त्यही नै हो। अब मैले मेरो साइडदेखि राम्रो गरिरहेको छु जस्तो लाग्छ मलाई, त्यही नै हो। र मसँग जति सङ्गत गर्नुभएको छ प्रेसको मान्छेहरूदेखि लिएर कलाकारदेखि लिएर जति पनि मिडियाकर्मी हुनुहुन्छ उहाँले मलाई एकदमै राम्रो नै व्यवहार गर्नुभएको छ। त्यही र पछिल्लो समय पल्जीको निकै लोकप्रियता बढेको छ होइन, तपाईँलाई के लाग्छ तपाईँको लोकप्रियता बढ्नुमा तपाईँको अभिनयको कारणले कि तपाईँको प्रेम सम्बन्धको चर्चाको कारणले कि अरू केही कुराहरू छन् त्यो कारण तपाईँको लोकप्रियता के लाग्छ? होइन अब मलाई त त्यस्तो फिल केही भएको छैन होइन। अब जस्तो पहिला जे म 0 लेभलदेखि आउँदाखेरि मेरो पहिलो म्युजिक भिडियो आउँदाखेरि जुन माया थियो त्यही माया अहिलेसम्म छ। 2000 भिडियो खेलिसकेँ र अहिले जतिवटा फिल्म खेलेको छु तबसम्म पनि मलाई सेम माया पाइरहेको छु। अब अहिले लोकप्रियता बढ्यो घट्यो भने त्यो चाहिँ मलाई त्यो लागेको छैन। जुन लेभलमा माया गर्नुहुन्थ्यो मलाई डे 1मा अहिलेसम्म पनि त्यही माया पाइरहेको छु र यही माया पाइराखौँ भन्छ। अझै मेरो एउटा लास्ट क्वेसन है, स्टार भ्याल्यु भन्ने जुन वर्ड छ नि एकदमै हेभी हो होइन। र हजुर र अनि जुन अहिले कलाकारहरूले चाहिँ जुन युट्युब च्यानल खोल्नुहुन्छ आफ्नै पर्सनल होइन, अनि त्यही माथि टिकटक बनाउनुहुन्छ, त्यो बनाइराख्दा त्यो एक्सपोजरले चाहिँ स्टार भ्याल्यु कम हुन्छ जस्तो लाग्छ यहाँलाई? कुन लेभलको उहाँले त्यो भिडियो कस्तो कुन स्टाइलको बनाउनु भएको छ त्यसले चाहिँ फरक पर्छ। अब कुनै गीतको प्रमोसन गर्नुभएको छ, आफूले काम गरेको भिडियो आफूले गरेर काम गरेको कुनै आउटपुट कुनै छ भने कन्टेन्ट छ भने त्यसलाई चाहिँ प्रमोसन या प्रमोट गर्नुभएको छ त्यो थ्रु है, त्यो प्लेटफर्म थ्रु चाहिँ गर्नुभएको छ भने चाहिँ त्यो एकदमै राम्रो हो। त्यसले चाहिँ स्टार भ्यालु घटाउने होइन झन् बढाउने काम गर्छ। किनभने आफ्नो काम सो गर्ने हो नि त। पहिला यो प्लेटफर्म थिएन भने अहिले चाहिँ यो प्लेटफर्म आछ र पहिला हामी टिभीको मार्फत हामी लगभग हामी 50%लाई देखाउन सक्थ्यौँ भने अहिले यो विभिन्न माध्यमले गर्दाखेरि चाहिँ हामी 99%लाई देखाउन पाइरहेछौँ। त्यो चाहिँ हो होइन। तर अब पर्सनल्ली अब अनावश्यक कुराहरू सोअप गर्दा चाहिँ स्टार भ्यालु चाहिँ घट्छ। त्यो चाहिँ हो। त्यो चाहिँ अनावश्यक भन्नाले जस्तै इक्जाम्पलको लागि सरी अनावश्यक भन्नाले कस्तो? जस्तो अब यस्तो हुन्छ नि, अब तपाईँहरूले देख्नु भएको छ नि त कति ठाउँमा अनावश्यक कुराहरू हुन्छ नि। चाहिने कुरा भन्दा नि अनावश्यक कुराहरू अब लाइभमा जे पाइ त्यही बोल्ने, गाली गलोज गर्ने, कसैलाई तल गिराउने, कसैलाई माथि चढाउने, कसैको कुरा काट्नेदेखि लिएर हुन्छ नि। त्यो कुराहरूले गर्दा चाहिँ आफूले आफ्नै स्टार भ्यालु चाहिँ घटाएको लाग्छ मलाई चाहिँ। ओके, अब चाहिँ अन्तिममा छौँ। अब महेन्द्र सरलाई केही छ भन्नुपर्ने, किनकि आज आफ्नो ठाउँमा आउनुभएको स्टारलाई यो सोध्न पायो हुन्थ्यो भने आज पत्रकारको क्वेसन जस्तै एक दुईवटा गरिदिनुहोस् न। होइन छ भने होइन अब त्यस्तो केही पनि छैन होइन। अब पल्जीसँग पहिलो भेट हो। अब हामी म मेक स्योर यो चाहन्छु कि अब आउने दिनमा हामी भेट्दै गर्ने पनि मौका होला होइन। अफकोर्स फर्स्ट मिसिङमा भन्ने छु। अब खास भन्नु त केही पनि छैन। अब खुसी लाग्यो मलाई आफ्टर 18 इयर्स मैले त लगभग हजुरलाई पहिले नै भनेको मोर देन 80 स्टाफ, मोर देन 7 ब्रान्च इन अल ओभर वर्ल्डमा अलरेडी मैले स्थापना गरिसकेको छु, किनकि हेड अफिस दुबई नै हो। अब मैले चाहिँ त्यहाँ अलिक कम देखाएर म माथि नेपालमै अझै केही नेपाली अब कलाकारहरू हुनुहुन्छ या नेपालको लागि अझै केही गरौँ कि भन्ने म सोचमा छु र म त्यसमा ही ध्यान दिइराखेको छु। अब ओके, अन्तिममा छौँ। अन्तिम प्रश्न मेरो पल्जीलाई चाहिँ, तपाईँले कुनै खाना पकाउने ट्राई गर्नुभएको छ? पछिल्लो समय अलिक बढी व्यस्त हुनुहुन्छ, पकाउँदाखेरि कतिको इन्जोय गर्नुहुन्छ के छ? खाना पकाउन ट्राई चाहिँ मैले कहिले पानी उमाल्न ट्राई गर्छु, पानी चाहिँ राम्रै उमाल्नुहुन्छ होइन? कहिले अन्डा उसाल्न ट्राई गर्छु। मेरो साइडदेखि चाहिँ एकदमै खाना पकाउन चाहिँ एकदमै धेरै टाढाको कुरा हो। एकदमै मलाई आउँदैन, ट्राई पनि गरेको छैन। सायद अब सिक्यो भने त आउँछ होला होइन। म सिक्न ट्राई नै गरेको छैन कि सुरुवातको दिनदेखि अहिलेसम्म पकाउनु भएको छ? म चाहिँ खाना चाहिँ मनपर्छ पकाएको चिजहरू, तर मैले पकाउन चाहिँ कोसिस गरेको छैन। ओके, हस्, समय दिनुभयो, धेरै धन्यवाद छ दुवैजनालाई। र अन्तिममा केही छ? अन्तिममा चाहिँ जतिजना आउनु भएको छ मिडियाकर्मीहरू सबैलाई प्रिया जोडेर नमस्कार। थ्याङ्क यू सो मच फर कमिङ।
अनि सँगसँगै जति युट्युबबाट जति चाँदादेखि हेर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार। र नेभर माइन्ड रेस्टुरेन्ट चाहिँ खोलिएको छ अनामनगरमा, यो भाटपटेलीको साइडमा छ। जस गुगल गर्दा पनि तपाईँले चाहिँ म्याप दिएको यहीँ नै आउँछ। र एकदमै सरले भने जस्तै अब एकदमै राम्रो फुडको लागि, राम्रो इन्भाइरोमेन्टको लागि र त्यो भिआइपी ट्रिटमेन्टको लागि चाहिँ प्लिज नेभर माइन्डलाई सम्झिनु होला, आउनु होला। र कालिजको मासु र मिठो मिठो परिकार खाना आउनु होला भन्न चाहन्छु। थ्याङ्क यू सो मच।